आजको बिहान तपाईँहरूको बिचमा परमेश्वरको वचन मैले पहिले नै भनेअनुसार निरन्तर त्यही नै पुस्तकहरूलाई फेरि म पल्टाउने छु, याकुबको पुस्तकलाई। अनि याकुब 3 अध्यायको पहिलो खण्ड हाम्रो पास्टर छिरिङले तपाईँहरूको बिचमा योभन्दा अगाडि राखिदिइसक्नु भएको छ, जिब्रोलाई बसमा राख्नु भन्ने विषयमा। अनि यो याकुबको पुस्तक चाहिँ तपाईँहरूको बिचमा मैले राख्नुको कारण चाहिँ व्यवहारिक भएको कारणले मण्डली, परिवार र व्यक्तिगत जीवनलाई साँच्चै नै खार्ने, निखार्ने र हरेकलाई यसले चिरफार एक प्रकारको अपरेसन गर्ने भएको कारणले गर्दाखेरि पनि हामी यो खण्डलाई हेरिरहेका छौँ। अनि सम्भवतः यो 5 अध्यायसम्म जुनमा हामी सघाउनेछौँ। आज चाहिँ हामी दोस्रो खण्ड 3 अध्यायको दोस्रो खण्ड हामी हेर्नेछौँ। 2 किसिमका बुद्धि 13 देखि 18 पदसम्म योभन्दाको अगाडि तपाईँहरूले हेरिसक्नु भएको छ र म यसमा जान चाहन्न। दोस्रोमा चाहिँ यसरी लेखिएको छ, 2 किसिमका बुद्धि मध्ये बुद्धि र ज्ञानी को अनैतिक र शैतानिक हो, किनकि जहाँ डाह र स्वार्थपूर्ण अभिलाषा हुन्छ त्यहाँ भाड भैलो र हर किसिमको भ्रष्ट काम हुन्छ। तर जुन बुद्धि स्वर्गबाट आउँछ त्यो पहिले शुद्ध हुन्छ र तब त्यो शान्तिप्रिय, कोमल, विचारशील, कृपापूर्ण र असल फलले भरिएको, पक्षपात रहित र कपट रहित हुन्छ। शान्ति कायम राख्नेले शान्तिमा छर्छन् र तिनीहरूले धार्मिकताको फसल बटुल्नेछन्। विशेष गरी यो 3 खण्ड याकुबको तेस्रो अध्यायमा पनि हामी आउँदै गर्दाखेरि चाहिँ हामीले योभन्दा अगाडि सुन्यौँ। अनि जिब्रोको विषयमा जुन चाहिँ साँच्चै नै सानो भए तापनि, अङ्गको एउटा सानो भए तापनि यसले विशाल ठुला कुराहरू गर्दछ। अनि यसैद्वारा धेरै शान्तिका कुराहरू पनि हुन्छन् भने यसैद्वारा धेरै अशान्ति र द्वन्द्वका कुराहरू पनि हामी देख्दछौँ। र आज चाहिँ विशेष गरी अलिकति फेरि ज्ञानको विषयमा यहाँनिर हामी देख्दछौँ। विशेष गरी यहाँनिर याकुबले यो पत्रद्वारा तपाईँ र हामीलाई आज एउटा प्रश्न सोधिएको छ। अनि त्यो प्रश्न चाहिँ 13 मा छ, तिमीहरू मध्ये ज्ञानी, बुद्धिमानी र ज्ञानी को छ? अनि साँच्चै नै यो प्रश्नमा नै एकदम हामीलाई सोच्नुपर्ने बाध्य बनाएको हामी देख्दछौँ। र यस बिहानी साँच्चै नै हामीले यो प्रश्नलाई हेर्दै गर्दाखेरि अब हामीले चाहिँ एउटा कुरा याद गर्नुपर्ने कुरा के रहेछ भने हाम्रो ज्ञानको पूर्ण निश्चयता गर्नुपर्ने आह्वान गरिएको छ। विशेष गरी तपाईँ र म जीवनको यो कालखण्डमा यति लामो समय बिताएर आइसकेका छौँ। कतिजना टिनेज हुनुहुन्छ, कतिजना जवान हुनुहुन्छ, तर हाम्रो चाहिँ आधाभन्दा उमेर गइसकेको छ। तर अब यति धेरै लामो यात्रामा आज हामी चाहिँ हाम्रो ज्ञानको पूर्ण निश्चयता चाहिँ हामीले कसरी यो विषयलाई हामीले निश्चय गर्न सकेका छौँ भन्ने कुराहरू हामी यहाँ देख्दछौँ। वास्तवमा हामी देख्छौँ ज्ञान र बुद्धिका कुराहरू गर्ने हो भने आज धेरै दिग्गजहरू, धेरै नै एकदम ज्ञानी मानिसहरू, स्कलरहरू हाम्रो वरिपरि छन्, हाम्रो मण्डलीमा छन्, हाम्रो समाजमा छन्। सबै कुराहरूमा हामी देख्दछौँ पोक्त ज्ञान भएका मानिसहरू। तर परमेश्वरमा रहेका व्यक्ति र संसारमा रहेका व्यक्तिहरूको फरकपनलाई चाहिँ आज हामी यहाँबाट छुट्याउन सक्छौँ। ताकि याकुबले यो पत्रद्वारा आज हामीलाई भन्दैछ, आह्वान गर्दैछ कि तपाईँ र ममा भएको साँच्चै नै ज्ञान र विवेक र विचार चाहिँ साँच्चै माथिबाट हो कि साँच्चै नै यो जमिन, यो संसारबाट आएको हो भन्ने कुराहरू यहाँनिर हामी देख्दैछौँ। अनि विशेष गरी कुनै पनि व्यक्ति समाजमा होस्, परिवारमा होस्, अथवा मण्डलीमा होस्, अथवा आफ्नो कार्यस्थलमा होस्, जुनै पनि क्षेत्रमा हामी जाँदाखेरि साँच्चै नै हामीले प्राप्त गरेका सम्पूर्ण ज्ञान, बुद्धि, विचारबाट नै हामी परिचालित भएका हुन्छौँ। तर यति मात्रै फरक छ कि तपाईँ र मेरो प्रस्तुतिकरण चाहिँ कुन प्रकारले भइरहेको छ। साँच्चै नै हामी परमेश्वरको वचनमा रहेर माथिका कुराहरूमा मन लगाएर आफ्नो प्रस्तुतिकरण समाज, परिवार र मण्डलीमा दिइरहेका छौँ, या साँच्चै नै हामीले संसारमा रहेका ज्ञान, विवेक र अध्ययन र विचारको दम्भमा रहेर हामीले आफ्नो व्यवहारलाई चाहिँ प्रस्तुतिकरण दिइरहेका छौँ। यति मात्रै फरक हो। ज्ञानी सबैजना ज्ञानी छन्, कोही पनि अज्ञानी छैनन्। हामी भन्ने गर्दछौँ कि साँच्चै परमेश्वरले हामीलाई सबैलाई व्यक्तिलाई युनिक तरिकाले बनाउनु भएको छ। हरेकलाई फरक उद्देश्यको निम्ति उहाँले बनाउनु भएको छ। तर तपाईँ र मैले
समाजमा, परिवारमा, मण्डलीमा अनि हिँड्दा डुल्दा सबै कुरामा हामीले हामीलाई कसरी प्रस्तुत गरेका छौँ, त्यो आचरण, त्यो व्यवहार र बोलीबाट नै आज तपाईँ र म छुट्टिने धेरै नै हामी यो कुराहरू देख्छौँ। किनकि समाजमा रहँदा र मण्डलीमा रहँदा, अफिसमा रहँदा तपाईँ र मैले क्रिस्चियन एउटा व्यवहार चाहिँ जब प्रस्तुत हुन्छ, त्यो चाहिँ बोलीबाट नै त्यसको चाहिँ प्रमाणीकरण देखिन्छ। बडी ल्याङ्ग्वेजबाट हामी हावभाव देख्छौँ भने, होइन, हाम्रो शारीरिक एउटा उठाइ बसाइ हिँडाइबाट हामी यो मान्छे यस्तो होला भनेर अन्दाज लगाउन सक्छौँ भने, तर बोली वचनबाट चाहिँ हामी सिधै कुरा थाहा गर्न सक्छौँ यो व्यक्ति चाहिँ साथै परमेश्वरबाट हो या संसारबाट हो। अनि त्यसरी नै पहिलो पदमा नै याकुबले प्रश्न सोधेको छ, तिमीहरू मध्ये बुद्धिमान र ज्ञानी चाहिँ को छ? अनि साँच्चै यो चाहिँ एकदम हाम्रो लागि यो बिहानी सोच्नुपर्ने, सोच्न बाध्य बनाउने यो प्रश्न तपाईँ र मेरो बिचमा छ। कहिले कहिले हामीलाई लाग्छ, हामी जस्तै हामी राजनीतिज्ञ नेताहरू देख्छौँ, होइन, पोलिटिसियन, फिलोसोफरहरू, दर्शन शास्त्रीहरू देख्छौँ, उहाँहरूले यति राम्रोसँगले व्याख्यात्मक रूपमा भाषणहरू गरिरहनु भएको हुन्छ, आफ्नो विचारहरू पोखिरहनु भएको हुन्छ। अनि धेरै उहाँहरूले शब्दको एउटा मिठासपनलाई प्रस्तुत गरेर मानिसहरूलाई मन्त्रमुग्ध, हिप्नोटाइज हुन्छ इङ्ग्लिसमा, होइन, मन्त्रमुग्ध गरिरहेको हुन्छ। तर वास्तवमा उनीहरूले बोलिरहेका र उनीहरूले व्याख्या गरिरहेका कुराहरू साँच्चै नै उनीहरूको जीवन र उनीहरूको शैली र व्यवहारबाट साँच्चै नै प्रस्तुतिकरण भएको छ छैन भन्ने कुरा हामी सोझै अनुमान लगाउन सक्छौँ। तर आज तपाईँ र म चाहिँ फरक व्यक्तिहरू हौँ, अनि साँच्चै नै हामी फरक पनि छौँ, र फरकपन भएको कारणले गर्दाखेरि हाम्रो सोच, हाम्रो बोली र विचार र व्यवहार चाहिँ फरक अवश्य हुनै पर्छ। यदि हुँदैन भने चाहिँ साँच्चै हामी माथिबाट छौँ या तलबाट छौँ, कहाँबाट छौँ भन्ने कुराहरूमा प्रश्न तपाईँ र मलाई नै खडा हुन सक्छ। अनि क्रिस्चियन जीवन जिउनु भनेको चाहिँ जिउनु मात्र मात्रै होइन, तर उसले बोल्ने व्यवहार र शब्दले नै, उसको बोलीको त्यो सम्पूर्ण वेट, एउटा तौल, गरुङ्गोपनले नै त्यो व्यक्ति, त्यो समाज, त्यो परिवार, त्यो मण्डलीको सबै आँकडाहरू निकाल्न सकिन्छ। अनि यहाँनिर हामी देख्दछौँ कि साँच्चै नै हाम्रो विश्वास चाहिँ आधिकारिक रूपमा साँच्चै साँचो छ भन्ने चाहिँ हाम्रो जीवनले त्यही कुराको प्रस्तुतिकरण दिइरहेको हुन्छ। यदि हामी ख्रिस्टमा छौँ र हाम्रो साँच्चै नै परमेश्वरको वचनमा, हामी साँच्चै माथि स्वर्गीय ज्ञानमा हामीले हाम्रो जीवनलाई प्रस्तुत गरेका छौँ भने चाहिँ साँच्चै हाम्रो जीवनबाट ती कुराहरू आधिकारिक रूपमा एकदम फन्डामेन्टल तरिकाले नै त्यो कुराहरू प्रस्तुतिकरण भएको हुन्छ। तर यदि हामी संसारमा छौँ र परमेश्वरको वचनमा छैनौँ भने चाहिँ हाम्रो व्यवहार, हाम्रो बोली वचनहरू चाहिँ साँच्चै नै फरक प्रकारको हामीले मानिसहरूको बिचमा प्रस्तुत गरेको हामी देख्दछौँ। अनि हाम्रो विश्वासमाथि देखिएको विशेष गरी हाम्रो विश्वासले चाहिँ मानवहरूको बिचमा आफ्नो आचरण, व्यवहार र प्रस्तुतिमा परमेश्वरको ढाँचामा र मानिसहरूको बिचमा सम्बन्ध निर्माण गर्न सकारात्मक भूमिका खेल्दछ। भनेको मतलब चाहिँ यदि हामी ख्रिस्टसँग छौँ र हाम्रो सम्बन्ध परमेश्वरसँग छ र हाम्रो विचार, हाम्रो सबै कुराहरू चाहिँ माथिसँग जोडिएका छन् भने चाहिँ यसले मानव जातिमा, समाजमा, परिवारमा, मण्डलीमा एउटा सकारात्मक भूमिका खेल्दछ, जसले चाहिँ के गर्छ, सम्बन्धहरू निर्माण गर्नको निम्ति चाहिँ एउटा असल एउटा यसले के भन्छ, कोसे ढुङ्गो अथवा कुने ढुङ्गोको काम गर्दछ। तर यदि हामी संसारमा छौँ भने चाहिँ साँच्चै हाम्रो बोली वचन र व्यवहारबाट चाहिँ ती सम्बन्धहरू केही क्षणिक होलान्, तर अनन्तसम्म चाहिँ रहेको हुँदैन। त्यस कारण यहाँनिर हामी एकदम प्रष्टसँग देख्दछौँ कि हामीले यही 3 अध्यायको 1लाई फर्केर 3 अध्यायको 1 पदलाई फर्केर हेर्ने भने त्यहाँ कसरी लेखेको छ भने, भाइ हो, तिमीहरू मध्ये धेरैजना शिक्षक नहो, किनकि तिमीहरू जान्दछौ हामी शिक्षा दिनेहरूको न्याय अझ कठोर रूपले हुनेछ। अनि साँच्चै नै हामीले कतिपल्ट यो कुराहरूलाई पनि याद गर्नुपर्ने हुँदो रहेछ। साँच्चै हामीले गर्ने व्यवहार र हामीले बोल्ने वचन साँच्चै नै यदि फरक पर्न गएको खण्डमा चाहिँ हामी र हाम्रो परिवार र हाम्रो मण्डली र हाम्रो समाजबाट आशिषको मूल बग्ने हो कि अथवा त्यहाँनिर
फरक कुराहरू हामी त्यहाँनिर देख्छौँ। त्यस कारणले यहाँनिर याकुबले त्यो समयका व्यक्तिहरूसँग भनेको कुराहरूलाई चाहिँ आज तपाईँ हाम्रो बिचमा पनि राख्न चाहन्छु है। जस्तै आज ज्ञानले भरेका को छैन होला त? नाप्ने हो भने अब कोही धेरै ज्ञानी भनेको मापदण्ड निस्केला। इक्जाम दिने हो भने कसैले धेरै मार्क्स ल्याएर ज्ञानको प्रस्तुति दिएला होइन। यो मानिस ज्ञानी हो भनेर कसैले A+ लिएर आउला, कोही चाहिँ अब मध्यमवर्गीय होला, B ल्याउला, C ल्याउला। यदि ज्ञानको मापदण्डलाई नाप्ने हो भने चाहिँ सबैजनासँग केही न केहीहरू चाहिँ हामी देख्छौँ छ पनि होइन। सबैजना ज्ञानी मानिसहरू नै हुन्। तर यति मात्रै फरक छ कि तपाईँ र म चाहिँ कहाँबाट सञ्चालित छौँ। तपाईँहरू मेरो धेरै प्रकारको शब्दलाई प्रयोग गरेर हामीले धेरै एउटा दर्शनशास्त्र, दार्शनिक शास्त्र होइन, दर्शनशास्त्रलाई हामीले प्रयोग गरेर हामी व्याख्यात्मक कुराहरू गर्दाखेरि नै ज्ञानी सम्झिन्छौँ, अथवा ठुला ठुला कुरा गरेर हामी आफूलाई ज्ञानी सम्झाउँछौँ, अथवा के हो? यो प्रश्न तपाईँहरू मेरो बिचमा चाहिँ आज राख्न जरुरी छ। किनकि ज्ञानले चाहिँ विशेष गरी ज्ञानले चाहिँ सूचना र बुद्धिको सञ्चार गर्दछ है। यदि तपाईँ र मसँग ज्ञान छ भने त्यसमा साँच्चै नै तपाईँहरू मेरो बिचमा के हुन्छ? सूचना, इन्फर्मेसन हुन्छ र अर्को के हुन्छ? नलेज हुन्छ। अनि सूचना र बुद्धिले चाहिँ समाजमा र समाजशास्त्रमा हेर्ने भने चाहिँ मानिसलाई एडजस्ट गर्न र सबैसँग मिलेर बस्नलाई चाहिँ एकदम पर्याप्त हुन्छ। त्यो चाहिँ कमन मानिसहरू, कमन परिवारहरूले गर्ने कुराहरू। तपाईँहरूलाई अलिक बुझ्न गाह्रो होला। कुनै पनि ज्ञानभित्र यदि तपाईँसँग कुनै ज्ञान छ, समझ शक्ति छ भने त्यो भित्र साँच्चै नै तपाईँसँग सूचनाहरू हुन्छ, इन्फर्मेसनहरू हुन्छ र तपाईँसँग बुद्धि, नलेजहरू हुन्छ। अनि ती सूचना र बुद्धिका आधारलाई प्रयोग गरेर तपाईँले मानिसहरूसँग सम्बन्ध विस्तार गर्नुभएको हुन्छ, परिवारसँग आफ्नो पारिवारिक जीवन विस्तार गर्नुभएको हुन्छ, अफिसमा एउटा तपाईँले आफ्नो कामको एउटा मापदण्ड तयार गर्नुभएको हुन्छ। सबै कुराहरूलाई प्रयोग गरेर तपाईँले के गर्नुहुन्छ? एउटा व्यवस्थित एउटा पारिवारिक र सामाजिक परिवेशलाई सन्तुलन बनाएर अगाडि बढिराख्नु भएको हुन्छ। यद्यपि त्यो सकारात्मक होस् अथवा नकारात्मक होस्, दुवै प्रकारले त्यो प्रस्तुत भएको हुनसक्छ। तर याकुबले कुरा गरेको चाहिँ त्यो प्रकारको ज्ञानको कुराहरू होइन। संसारमा एडजस्ट हुनु, परिवारमा एडजस्ट हुनु, समाजमा एडजस्ट हुनु, आफ्नो सूचना र ज्ञानलाई बुद्धिलाई प्रयोग गरेर मानिसहरूको बिचमा आफूलाई तारिफयुक्त बनाउनु र सबैसँग सकारात्मक जीवन जिउनु मात्रै यो ज्ञानको चाहिँ याकुबले कुरा गरेको चाहिँ होइन। योभन्दा फरक कुराहरू चाहिँ आज याकुबले तपाईँ र हाम्रो बिचमा यो पत्रबाट प्रस्तुत गर्न चाहेको छ। साँच्चै नै याकुबले भन्दछ कि साँचो ज्ञान चाहिँ तीनटा फर्मेसनमा चाहिँ बनेको हुन्छ: पास्ट, भूत, प्रेजेन्ट, वर्तमान र फ्युचर, भविष्य। यदि साँचो ज्ञान तपाईँ र मसँग छ र हामीले त्यो उसको खोजी गरेका छौँ भने चाहिँ तीनटा इलिमेन्ट्सहरूसँग चाहिँ यो कुरा सम्बन्धित हुन्छ। पास्ट, जुन कुरा सत्य छ, जुन कुरा लेखिएको छ र सत्य कुरा आज तपाईँ र मेरो बिचमा आएको छ, त्यो चाहिँ आदि र परमेश्वरको सृष्टिकालदेखि नै तपाईँ र मेरो बिचमा आएको कुरा, जुन साँचो ज्ञानमा पाउने कुरा, सत्यता कुरा। अनि अर्को कुरा चाहिँ तपाईँ र मेरो बिचमा चाहिँ वर्तमान परिप्रेक्ष्यमा हामीले प्रयोग गर्दाखेरि चाहिँ, त्यसलाई लिँदाखेरि चाहिँ हामीले गर्ने व्यवहार चाहिँ साँचो, एकदम कुनै पनि झुट नमिसिएको तर एकदम सत्य कुराहरू, जुन कुरा हामी अहिलेको वर्तमान हाम्रो यो जीवन जिआईमा हामीले त्यसलाई प्रस्तुत गरिरहेको हुन्छ। त्यो कुरालाई पढेर अङ्गीकार गरेर त्यो अनुसारको जीवनलाई हामीले मानिसहरूको बिचमा प्रस्तुत गरिरहेका हुन्छौँ। अनि भविष्यको कुरामा चाहिँ हामीले चाहिँ अनन्त जीवनसँग जोडिएका कुराहरू। त्यस कारणले ज्ञानलाई तपाईँले यदि चाहनुहुन्छ भने ज्ञानलाई दुई प्रकारले हामीले व्याख्या गर्न सक्छौँ। एउटा सूचना, इन्फर्मेसन र नलेज, त्यसको रूपमा प्रस्तुत गर्न सक्छौँ भने चाहिँ अर्को साँचो ज्ञानलाई हामीले हेर्ने भने चाहिँ सत्य अनि साँचो जीवन र अनन्तसँग सम्बन्धित जीवन। किनकि परमेश्वर पहिला पनि के हुनुहुन्थ्यो? पवित्र र सिद्ध हुनुहुन्थ्यो र उहाँ सत्य हुनुहुन्थ्यो र आज पनि हुनुहुन्छ र भोलि पनि सदा सर्वदा तपाईँ हाम्रो बिचमा उहाँ साँचो र सत्य परमेश्वर हुनुहुन्छ।
त अब हाम्रो ज्ञानलाई कुन डिपार्टमा हामीले यसलाई डिभिजन गरेर हामीले लिने भन्ने कुराहरू मात्रै फरक कुरा। संसारको ज्ञान आवश्यक छ, तर त्योभन्दा माथिका कुराको ज्ञानलाई हेर्ने भने चाहिँ भूत, वर्तमान र भविष्यसँग जोडिएका, जुन परमेश्वरसँग जोडिएका कुराहरू। त्यसकारणले प्रियहरू, यो बिहानी हामी साँच्चै नै स्मार्ट हुनुपर्दछ है। हामी आउटडेटेड होइन, अपडेटेड चाहिँ हुनुपर्दछ। अपडेटेड हुनको लागि हामीले अध्ययन गर्नुपर्छ, इन्फर्मेसन लिनुपर्छ, कलेक्सन गर्नुपर्छ। तर आउटडेटेड भएर बस्दाखेरि चाहिँ हामी साँच्चै नै एउटै ठाउँमा के हुन्छौँ, सीमित हुन्छौँ। तर अपडेटेड हुँदाखेरि चाहिँ हामीले धेरै कुराहरू ज्ञान प्राप्त गर्न सक्छौँ। तर यसको मतलब चाहिँ यो होइन कि तपाईँले संसारसँग सम्झौता गरेर संसारबाट पाएका ज्ञानको आधारमा चाहिँ तपाईँले आफ्नो परिवार, मण्डली र आफ्नो व्यक्तिगत जीवन चलाउन चाहनुहुन्छ भने चाहिँ साँच्चै त्यो सफल नहुन पनि सक्छ। तर साँच्चै साँचो ज्ञानलाई हेर्ने हो भने चाहिँ परमेश्वरले विगतका दिनमा दिनुभएका धर्मशास्त्रका शब्दहरूलाई, वर्तमानमा तपाईँसँग बोल्नुभएको प्रार्थनाका वचनहरूलाई अनि भविष्यमा तपाईँले देख्नुभएको परमेश्वरसँगको सम्बन्धमा रहँदाखेरि पाउने त्यो आनन्दलाई यदि जब हामी थाहा गर्दछौँ भने साँचो ज्ञानद्वारा हामीले धेरै मानिसहरू, धेरै परिवार र मण्डलीमा शान्ति स्थापना गर्न सक्दछौँ। विशेष गरी हाम्रो एउटा प्रश्न तपाईँ र मेरो बिचमा म राख्न चाहन्छु कि हाम्रो जीवन चाहिँ, क्रिस्चियन जीवन चाहिँ अहिलेको परिप्रेक्ष्यमा है कसरी चलिरहेको छ? अब चलि मात्रै रहेको छैन कि त क्रिस्चियन जीवन चाहिँ तपाईँ र मेरो व्यवहारबाट कसरी बोलिरहेको छ? यो प्रश्न तपाईँहरूको मेरो बिचमा छ आज। याकुबको पत्रले तपाईँ र मलाई यही कुरा भन्दछ कि तपाईँ र मेरो जीवनको जिआईको यो बाँकी अंश अथवा बितेका अंश र यो वर्तमान अंश चाहिँ कसरी चलिरहेको छ? त चलि मात्रै रहेको छैन कि वर्तमानमा तपाईँ र मेरो जीवनबाट कसरी बोलिरहेको छ र हामीले कसरी आफ्नो बोलीमा चाहिँ परमेश्वर ख्रीष्टको जीवनलाई प्रस्तुत गरिरहेका छौँ। यही कुरा चाहिँ आज याकुब र तपाईँ र मेरो जीवनबाट देख्न चाहनुहुन्छ। अनि कुनै पनि व्यक्ति अथवा मानिस मण्डलीमा आउँछ अथवा परिवारमा बस्छ, उसको हिँडाइ, उठाइ, बसाइले 50% त्यो कुरालाई प्रस्तुत गर्दछ भने 50% उसले बोलेको 2-4 शब्दबाट नै त्यो व्यक्तिको मेन्टालिटी र उसको सबै कुराहरूलाई, साइकोलोजीलाई हामी बुझ्न सक्छौँ। यदि नम्र र परमेश्वरमा भएको भिजेको मानिसहरूले ल्याउने वचन र बोली र दम्भ भएका मानिसहरूबाट आउने बोली वचनहरू हामी एकचोटि कुरा गर्ने बित्तिकै थाहा गर्न सक्छौँ। अनि म सितिमिति बाँच्न भने नि मेरो एउटा बानी नराम्रो पनि हो। म सितिमिति मान्छेहरूसँग सुरुमा कहिले पनि घुलमिल हुँदैन, किनकि म काठमाडौँमा आउँदादेखि नै मेरो धेरै मानिसहरूसँग द्वन्द्वात्मक परिस्थितिमा सुरु भयो। अनि लगभग द्वन्द्वबाट नै एक प्रकारको मानिसहरूसँग मेरो जीवन सुरु भएको कारणले सबै मानिसहरूलाई मैले साँच्चै नै एक प्रकारले हेर्दाखेरि चाहिँ घमण्डी अनि आफ्नो दम्भमा रहेको मानिस भनेर म देख्छु काठमाडौँमा भएका मानिसहरू। त्यसले मेरो अझै पनि स्वभाव के छ भने म मानिसहरूसँग छिट्टै घुलमिल पनि हुँदिनँ। तर मण्डलीमा आएका मानिसहरूसँग म छिटो बोल्छु भने बाहिरको मानिसहरूसँग सङ्गत गर्न र साथी बनाउनमा मलाई धेरै समय लाग्छ। अनि त्यो किन भएको भन्दाखेरि चाहिँ व्यक्तिहरूको बोली वचन र उनीहरूको प्रस्तुतिकरणबाट मानिसलाई यति हिट गरेको हुन्छ कि मानिसदेखि मानिस नै आज तर्केर हिँडेकाहरू। अनि बोल्न नपरे पनि हुन्थ्यो अथवा उसँग बातचित गरेर समय बिताउन नपरे पनि हुन्थ्यो भन्ने खालको परिस्थितिहरू पनि आज तपाईँ र मेरो जीवनबाट त्यो कुराहरू प्रस्तुत भएको कुरा हामी देख्छौँ। अनि यदि तपाईँ र म चाहिँ यो खण्डले व्याख्या गरेको कुरा चाहिँ यदि तपाईँ र म माथिबाट हो भने चाहिँ साँच्चै हामीले हाम्रो ज्ञानलाई नम्रता साथ बुद्धिमा प्रस्तुत गरेका हुन्छौँ। हाम्रो जीवनबाट नम्रताका कुराहरू आउँदछन् भन्ने कुराहरू यहाँनिर हामी देख्छौँ। अनि विशेष गरी दुईटा कन्ट्रास्ट चाहिँ के छ भने संसारका ज्ञान र परमेश्वरको ज्ञानबाट आउने दुईटा कन्ट्रास्टहरू चाहिँ म तपाईँहरूको बिचमा राख्न चाहन्छु, ताकि विशेष गरी झुटो ज्ञान र साँचो ज्ञानमा है 3टा कुराहरू छन्। एउटा चाहिँ ज्ञानको स्रोत कहाँबाट सुरु भयो।
तपाईँ र म अहिले छौँ, अहिले हामी त बाइबल अध्ययन गरिरहेका छौँ, साँच्चै नै परमेश्वरको धर्मशास्त्रलाई हेरिरहेका छौँ। त्यस कारण हाम्रो सुरुवात चाहिँ राम्रो छ। तर धेरै मानिसहरूले धर्मशास्त्रलाई पढ्दैनन्। त्यस कारण हामीले पहिलो हेर्नु पनि हाम्रो ओरिजिन चाहिँ कहाँबाट भएको छ, हाम्रो ज्ञानको सुरुवात चाहिँ कहाँबाट भएको छ, हामी कुन कुरामा चाहिँ बढी केन्द्रित छौँ है, हाम्रो अध्ययन चाहिँ केमा बेसी छ, हाम्रो खोज चाहिँ, हाम्रो रिसर्च चाहिँ केमा बेसी छ भन्ने कुरा चाहिँ आज तपाईँ र मैले जान्न जरुरी छ। तब मात्र तपाईँ र मेरो जीवनमा फरक बनाउँछ। हामी किताबी किरो हौँ, किताबहरू धेरै पढ्छौँ, तर बाइबललाई हामी पल्टाएर हेर्दैनौँ, वचनलाई पल्टाएर हेर्दैनौँ भने हाम्रो स्रोत नै त्यहाँनिर कमजोर भएको हामी देख्दछौँ। जब तपाईँ र मैले बाइबललाई पढ्छौँ अनि बल्ल नै तपाईँ र मेरो ज्ञानको सुरुवात हुन्छ। त्यस कारण पहिलो प्राथमिकता तपाईँहरूलाई हामीले हेर्नुपर्ने कुरा, स्टुडेन्टहरूलाई पनि म त्यही अनुरोध गर्न चाहन्छु कि तपाईँ र मैले साँच्चै नै दिनमा एकचोटि बाइबल पढ्छौँ कि पढ्दैनौँ, प्रश्न तपाईँ र मलाई। त्यस कारण हाम्रो स्रोतको परिचालन चाहिँ, हाम्रो ज्ञानको स्रोत चाहिँ कहाँबाट छ, यो पहिला तपाईँहरूले ठुम्याउनु पर्यो। अब त्यो ज्ञानको स्रोतबाट तपाईँ र म चाहिँ दोस्रो चाहिँ परिचालन कसरी भएका छौँ है, हाम्रो ओरिजिन फर्मेसन चाहिँ कहाँबाट छ र त्यसपछि अब हामी चाहिँ कसरी अपरेटेड भएको छौँ है, हामी कसरी त्यो अनुसार परिचालन भएका छौँ भन्ने कुरा चाहिँ तपाईँ र मैले यो बिहानी यो याकुबको पुस्तकबाट थाहा गर्नुपर्छ। यदि साँच्चै हामी परमेश्वरको धर्मशास्त्रमा लीन छौँ र उहाँको अध्ययनमा छौँ भने साँच्चै नै एक वचनद्वारा नै तपाईँ र म परिचालित भएका हुन्छौँ। तर हामीले यो बाइबललाई खोलेका छैनौँ, कहिले पनि बाइबलै पढ्दैनौँ भने चाहिँ तपाईँ र मेरो ज्ञानको सुरुवात नै फरक ढङ्गले प्रस्तुत भइरहेको हुन्छ। त्यस कारण बाइबल अध्ययन गर्नु, परमेश्वरको सङ्गतिमा बस्नु, उहाँसँग नितान्त प्रार्थनामा रहने व्यक्तिहरूको जीवनको साँच्चै नै एउटा परिचालन भएका कुराहरू हामी सबै प्रष्टसँग छुट्याउन सक्छौँ तपाईँ र मेरो बोलीबाट। त्यस कारण तिनवटा कुरामा अब अर्को तेस्रो कुरा चाहिँ तपाईँ र मैले पाएको ज्ञानको स्रोतबाट तपाईँ र मैले परिणाम चाहिँ के निकालेका छौँ है। तिनवटा कुरा, हाम्रो ज्ञानको स्रोत केलाई बनाएका छौँ र त्यो ज्ञानको स्रोतद्वारा हामी कसरी परिचालित र परिचालन भएका छौँ र त्यो परिचालन भएअनुसार हाम्रो जीवनबाट चाहिँ आउटकम चाहिँ के निस्किएको छ, परिणाम चाहिँ के निस्किएको छ। आज तपाईँ र मैले एकदम सजिलो तरिकाले हामी यसलाई के भन्छ, हामी मूल्याङ्कन गर्न सक्छौँ। अनि याकुबले तपाईँ र मेरो जीवनलाई भन्न चाहेको मात्रै हो, ए भाइ हो, ए बहिनी हो, तिमीले आफ्नो ज्ञानको स्रोत चाहिँ केलाई बनाएका छौ। अनि त्यो ज्ञानको स्रोतद्वारा आएका ज्ञानका ती बुद्धि र इन्फर्मेसनबाट तिमी आफूलाई कसरी परिचालित गरेका छौ र त्यो परिचालन भए अनुसार तिम्रो जीवनबाट, तिम्रो परिवारबाट, तिम्रो मण्डलीबाट के परिणाम चाहिँ निस्किएको छ। यदि यी तीन कुरालाई हामीले थाहा गर्ने हो भने चाहिँ साँच्चै तपाईँ र मैले आज अरू कुरा केही कुरा खोज्नु पर्दैन है। अनि हामी झुटो ज्ञानको विषयमा कुरा गर्ने हो भने साँच्चै हामीले 14 र 16 पदलाई हेर्ने भने त्यहाँनिर मजाले भनेको छ। याकुबले तीन कुरालाई मजाले प्रस्तुत गरेको हामी देख्दछौँ, व्याख्या गरेको हामी देख्छौँ। झुटो ज्ञानहरू चाहिँ कसरी र कुन कुराले तपाईँ र मलाई हिट गरिरहेको छ। पहिलो कुरा चाहिँ छ सांसारिक। झुटो ज्ञानमा रहेका व्यक्तिहरू अथवा झुटो ज्ञानबाट प्रस्तुत भएका व्यक्तिहरूको आचरण र बोली वचनलाई हामी हेर्ने हुन्छौँ भने पहिल्यै शब्द के हुन्छ, सांसारिक हुन्छ। संसारसँग सम्बन्धित भएका कुराहरू हुन्छन्, शरीरका फ्लेश होइन, शरीरका अभिलाषाका कुराहरू हुन्छन् होइन। सुन्ने, पढ्ने, हेर्ने सबै कुराहरू चाहिँ के हुन्छ भने संसारका आँखासँग केन्द्रित हुन्छ। हामीले सुन्ने म्युजिक भनौँ, सङ्गीतहरू भनौँ होइन, सङ्गीतमा पनि धेरै भेराइटिजहरू छन्। जवान मानिसहरूलाई म तपाईँहरूलाई त्यही भन्छु, अहिले त हिपहप होइन, ऱ्यापहरू गर्दाखेरि पनि त्यहाँनिर अश्लील शब्दहरू प्रयोग गरेको हुन्छ, तर छुट्याउन सक्दैनन्। अब कि त राम्रो इङ्ग्लिस बोल्ने जान्ने मान्छेले त्यो छुट्याउन सक्छ, कि चाहिँ त्यो सुनिराख्ने मान्छेले छुट्याउन सक्छ। तर हाम्रो जवान भाइ बहिनीहरू कतिजनाले त्यो हिपहप ऱ्यापहरू सुन्दाखेरि चाहिँ त्यहाँ भएको अश्लील शब्दहरू, त्यहाँनिर चाहिँ थ्रासका म्युजिकहरू, त्यहाँनिर चाहिँ डोमिनेसन गरेका कुराहरू, त्यहाँनिर चाहिँ के भन्छ भाइलेन्स ल्याउने खालका स्टेटमेन्टहरू हुन्छन्। तर ती कुराहरू बुझ्न सकेका हुन्, तर त्यही कुरामा हाम्रो जीवन चाहिँ के हुन्छ, यापन भइरहेको हुन्छ। अनि त्यही कुरालाई हामी रिपिटेसन गरिरहेका हुन्छौँ। त्यस कारण सुन्ने कुराहरू, के कुराहरू सुन्छौँ, एउटा म्युजिकको कुरालाई मात्रै लिएको हामीले उदाहरण, सुन्ने कुराहरू धेरै छन् होइन। अनि अर्को कुरा हामी पढ्ने कुराहरू, के कुरालाई स्रोत बनाएका छौँ हामीले, बाइबललाई, परमेश्वरको धर्मशास्त्र बाइबललाई अथवा अरू थोकलाई।
जब हामी अरू थोकलाई हामी प्रयोग गर्छौँ भने त्यही अनुसारको हाम्रो दिमागको फिलोसफीहरू हामीले प्रस्तुत भएको कुराहरू देख्दछौँ। अनि अर्को कुरा चाहिँ हामीले हेर्ने कुराहरू, दृश्यहरू, कुन दृश्यलाई हामी बढी प्राथमिकता दिन्छौँ। अहिले त हामी बाटोमा हिँड्दादेखि होस्, नेटमा होस्, टिभीमा होस्, जेसुकै हामीले हेर्ने भने पनि यति साह्रो मनलाई चाहिँ यति साह्रो बिगारिदिने र यति साह्रो मनलाई भाँड्ने कुराहरू हामी देख्दछौँ कि जुन कुराले साँच्चै मानिसहरूलाई छिट्टै नै संसारका कुरातिर फर्किनलाई, है, सौन्दर्य कुराहरू, स्त्रीका शरीरका सौन्दर्यताका कुराहरू मात्रै होइनन्, अरू सांसारिक सौन्दर्यता कुराहरू, हैन, विलासिता जीवनहरू, मान्छेको बोली वचन, हिँडाइ खुवाइ लवाइ, हैन, जीवन जियाइ स्टाइल, लाइफ स्टाइललाई हामी जब हेर्दछौँ अनि त्यो कुराले हामीलाई साँच्चै नै फरक प्रकारले प्रस्तुतिकरण गरिरहेको। त्यसकारण तपाईँ र मैले ज्ञानलाई कहाँबाट सुरु गर्नु, कुन ज्ञानलाई हामीले पक्रिनु। यदि झुटो ज्ञानमा छौँ भने चाहिँ तपाईँ र मैले याद गर्नुपर्ने कुरो पहिलो स्टेप चाहिँ सांसारिक हो। संसारसँग सम्झौता गरेर गएका जीवनहरूको चाहिँ परिभाषा याकुबले यसरी गर्दछ कि हेर्ने, सुन्ने र पढ्ने कुराहरू चाहिँ नितान्त परमेश्वरको वचनभन्दा फरक हुन्छ। अनि एउटा यहाँ त्यो स्टेटमेन्ट मैले ठ्याक्कै बिर्सेँ, अनि त्यो पद चाहिँ मैले बिर्सेँ, तर स्टेटमेन्ट चाहिँ मलाई याद छ। अब सारा संसार हात पारेर त्यसले आफ्नो प्राण गुमायो भने त्यसलाई के लाभ। अनि हाम्रो आँखाले, हाम्रो विचारले, हाम्रो पढ्ने शैलीले, हाम्रो हेर्ने शैलीले, सुन्ने शैलीले चाहिँ ती संसारका थोकहरूलाई नै प्रेम गरेको हुन्छ, जसले चाहिँ साँच्चै ती कुराहरू प्राप्त गर्नलाई नै लालायित भएको हुन्छ। तर परमेश्वरको वचनले भन्छ सारा संसार हात पारेर पनि त्यसले आफ्नो प्राण गुमाउँछ भने त्यसलाई के लाभ छ? केही पनि लाभ छैन। आज अरबपति मानिसहरू, करोडौँपति मानिसहरू साँच्चै मरेर गइरहेका छन्। अनि ती ज्ञानी मानिसहरू, हैन, अमेरिका, युरोप, अरू हामी विकसित देशहरूलाई हेर्छौँ, उनीहरूले के चाहिँ बनाएनन्। स्वर्गमा के अरे माथि अन्तरिक्षमा जाने यानदेखि लिएर त्यत्रा के अरे टेक्नोलोजीहरू डेभलप गरेका छन्, त्यत्रा हात हतियारहरू बनाएका छन्। मलाई केही छोइस् भने म एकैछिनमा तिमीहरूलाई सिधाइदिन्छु सक्ने भन्ने खालका पनि दम्भ भएका राष्ट्रहरू छन्। तर आज तिनीहरू बिचारा कठैबाट एउटा सानो नदेखिने एउटा भाइरसको कारणले गर्दाखेरि उनीहरू सबैजना के छन्? त्रसित छन्। अनि यही स्टेटमेन्टले के कोड गर्दछ भने सारा संसार हात पारेर पनि त्यसले प्राण गुमायो भने त्यसलाई के लाभ। त्यसकारण प्रियहरू, संसारिक आँखाले हामी जब हेर्छौँ र संसारिक ज्ञानमा हामी आफूलाई प्रस्तुत गर्छौँ भने संसारबाट निस्किने त्यही कुराहरू नै तपाईँ मेरो जीवनबाट निस्किने। त्यसको मतलब अब हामी व्यवहारिक जीवन छौँ, हाम्रो व्यवहार छ, हाम्रो परिवार छ, अब सबै कुरालाई त्याग्नुपर्छ भन्ने कुरो चाहिँ होइन। आफ्नो सन्तुलन बनाउनु पर्ने कुराहरू हामीले गर्छ। तर महत्त्वकांक्षी हुनु चाहिँ बेकार छ। सन्तुलन बनाउनु पर्छ, आवश्यक कुराहरू चाहिन्छ, तर महत्त्वकांक्षी होइन, एकदम हामी महत्त्वकांक्षी भएर चाहिँ जान बेकार छ। हाइली एम्बिसियस भन्छ नि, त्यो चाहिँ हुनु बेकार छ। अप्टिमिस्टिक चाहिँ हुनुपर्छ, आशावादी हुनुपर्छ, तर हाइली एम्बिसियस भएर चाहिँ जानु, जसले चाहिँ तपाईँ र मलाई बेकारको कुरामा चाहिँ फसाइरहेको छ। र अर्को कुरा हामी देख्छौँ अनात्मिकपनका कुराहरू, जुन कुरा परमेश्वरलाई मन नपर्ने कुराहरू, जुन कुरा परमेश्वरको नजरमा घिनलाग्दो कुराहरू, अनात्मिक कुराहरू चाहिँ साँच्चै दुष्टले तपाईँ र मेरो जीवनमा त्यही ज्ञानहरू भरिदिएका हुन्छ। 1 कोरिन्थी 2:14 हामी हेर्ने भने चाहिँ त्यहाँनिर हेरिहालौँ है, म तपाईँको बिचमा पढिहाल्छु। 1 कोरिन्थी 2:14 चाहिँ के भन्दछ भने जो मानिस आत्मिक छैन त्यसले परमेश्वरको आत्माका कुराहरू ग्रहण गर्दैन, किनकि ती कुराहरू त्यसको निम्ति मूर्खता हुन्छ र त्यसले ती बुझ्न सक्दैन, किनकि ती कुराहरू आत्मिक रीतिले मात्र चिन्न सकिन्छ। अनात्मिक कुराहरू 1 कोरिन्थी 2:14 त्यही भन्दछ, जुन कुरा आत्मिक कुराहरू छन् त्यो अनैतिक मानिसले बुझ्नै सक्दैन, उसको दिमागमा छिर्दैन। अनि दुष्टले आज तपाईँ र मलाई अनैतिक व्यवहारहरू गर्नलाई चाहिँ प्रेरित गरेका कुराहरू,
त्यो समझ शक्तिहरूलाई, त्यो समझहरूलाई बन्द गर्ने कुराहरू, जसले गर्दाखेरि आज तपाईँ र मैले स्वर्गीय ज्ञानहरू थाहा गर्ने र बुझ्ने हामीसँग कुनै समय पनि छैन र हामी त्यो बुझ्न पनि चाहँदैनौँ र बुझ्न पनि सक्दैनौँ। किनकि परमेश्वरको वचन त कडा छ हैन, दुई धारे तरवाल हो, दुवैतिरबाट हिर्काउँछ। अनि यो मेरो भिडियो बिग्रे जस्तो छ, यो मोबाइलबाट गरेको घरिघरि बिग्रिरहन्छ। अनि परमेश्वरको वचन त जब सुन्छौँ अनि त्यसले चाहिँ दुईतिरबाट हिर्काउँछ, अगाडिबाट नि हिर्काउँछ, पछाडिबाट हिर्काउँछ। अनि अनैतिक व्यवहार गरेर बस्ने व्यक्तिहरूलाई त ती कुरा त सही हुँदैन अनि उसले बुझ्न पनि चाहँदैन। अनि संसारको देवले चाहिँ तपाईँ र मलाई मोज मस्ती र सबै भोग विलासमा चाहिँ बिताउन लाग्छ। मरेर लानु के छ, खाइसार लाइसार मरेपछि लम्पसार। त्यस कारण भाइ हो, आज त तान्ने हो, खाने हो हैन। यी प्रकारका जीवन हाम्रो जीवनबाट व्यतीत भएको कुरा। अनि परमेश्वरको वचनले भन्दछ, बाबु हो तिमीहरू व्यभिचार नगर, तिमीहरू मद्यपान नगर, तिमीहरू लोभ नगर, डाहा नगर, ईर्ष्या नगर, अरूहरूको जीवनलाई साँच्चै नै कलङ्कित नतुल्याऊ। तर ती कुरा सुन्नेवाला हामी छैनौँ, किनकि परमेश्वरको वचनले त तपाईँ र मलाई नम्र तुल्याउन, उहाँको अगाडि साँच्चै नै एउटा भयमा रहेर जिउनलाई सिकाउँछ। अनि जुन कुरा गर्यो भने त मानिसले हामीलाई हेपिहाल्छन् नि, मानिसले हामीलाई हेप्छन्। त्यस कारणले त हामी किन नम्र हुनु हुँदैन, हामी मिठो बोल्नु हुँदैन। मिठो बोल्यो भने त नेपाली समाजमा त, अझ काठमाडौँको परिवेशमा त मिठो बोल्यो नम्र भयो भने त त्यो मान्छेले अझ अर्को आएर चाहिँ घाँटी न्याक्छ भन्ने यहाँको प्रचलन छ। त्यस कारण मान्छेले सत्य कुरालाई सुन्न चाहँदैन अनि परमेश्वरको असल ज्ञानलाई लिन चाहँदैन। त्यस कारण दुष्टले ल्याउने अनैतिक कुराहरू चाहिँ यी नै हुन्, ताकि तपाईँ र मेरो समझ शक्तिमा त्यो ज्ञान छिर्नै दिँदैन, छिर्नै चाहँदैन र छिर्न पनि दिँदैन है। त्यस कारणले यो कुरा हामीले बुझ्न जरुरी छ, किनकि हामी चाहिँ प्राकृतिक मानिस हौँ। संसारले हामीलाई होइन, परमेश्वरले हामीलाई सृष्टि गर्नुभयो, तर अब संसारले उसको व्यवहारमा हामीलाई के गरेको छ, जन्माएको छ। अनि संसारले आफ्नो व्यवहार अनुसार तपाईँ र मलाई, मेरो जीवनलाई चाहिँ चलाउन चाहन्छ। अनि संसारले चाहेको कुरा त तपाईँ र हामीलाई थाहा छँदैछ। योभन्दा अगाडि पनि हामीले हाम्रो पास्टरज्यूहरूले भन्ने गरेको वचनहरूबाट हामीले सुनेका छौँ कि संसारले तपाईँ र मलाई गर्दै गरेको व्यवहार होइन, दुष्टले ल्याउने बसका कुराहरू, जसले तपाईँ र मलाई एकदम बसमा पारेर चाहिँ साँच्चै प्राकृतिक मानिस बनाएर सबै कुराहरूमा चाहिँ एउटा उसले चाहिँ आफ्नो नियन्त्रण लिएर तपाईँ र मेरो जीवनबाट कार्य गर्न चाहन्छ। त्यस कारण हामी प्राकृतिक मानिसहरू हौँ। प्रिय, परमेश्वरले त हामीलाई बनाउनु भयो, तर अब प्राकृतिक मानिसबाट हामी उठेर आत्मिक मानिस हुनको लागि चाहिँ सङ्घर्ष गर्न जरुरी छ। र अर्को कुरा चाहिँ शैतानिक कुरा, जुन कुरा चाहिँ है डेभिल स्पिरिटबाट चाहिँ एउटा शैतानबाट डोमिनेसन भएको, शैतानले चाहिँ तपाईँलाई अधीनमा राखेको कुरा। एउटा त अनैतिक हो, सुन्नै चाहँदैनौँ, हाम्रो व्यवहार नै ठिक छ, हामीले जे गरेका छौँ त्यही नै राइट छौँ, हामी तिमीले भनेको कुरामा करेक्सन गर्न चाहँदैनौँ भन्ने एउटा त छँदैछ। र अर्को चाहिँ शैतानिक होइन, एउटा उसको अधीनमा स्वीकार्य, त उसको अधीन र उसको बसमा रहेर, यो हामीले शनिबार पनि यो कुरा सुन्दै थियौँ कि उसको बसमा रहेर, उसले बसमा, ख्रिस्टलाई पनि बसमा पारेर चाहिँ उसले के गर्न चाहेको थियो, अधीनमा राख्न छ। अनि हामीलाई पनि शैतानले झुटो शिक्षाद्वारा चाहिँ आफ्नो अधीनमा चाहिँ राख्न चाहन्छ। ठिक छ नि त, तिमीलाई अब यो कुरा चाहियो भने त ल म पुरा गरिदिन्छु नि त। जुन कुरा मण्डलीबाट पुरा हुँदैन, जुन कुरा साँच्चै हाम्रो व्यवहारिक जीवनमा सङ्घर्ष गरेर सोझोपनले पुरा हुँदैन, तर बाङ्गो बरालले त्यो कुराहरू पुरा भएको हुन्छ। ती सबै कुराहरू साँच्चै अधीनमा पार्नलाई, बसमा पार्नलाई, उसलाई थाहा छ तपाईँ र मलाई के चाहिएको छ, उसलाई थाहा छ तपाईँ र मलाई कुन लेभलसम्म पुग्नुपर्ने छ होइन, उसलाई थाहा छ तपाईँ र मेरो चाहिँ गरिमा, तपाईँ र मेरो के अरे प्रतिष्ठा र ऊ चाहिँ समाजमा कतिको लेभलसम्म आउनु पर्दछ, उसलाई सबै कुरा थाहा छ। अनि ती सबै कुराहरू चाहिँ तपाईँ र मेरो जीवनमा पुरा गरेर चाहिँ साँच्चै हामी देख्दछौँ, ओहो म त प्रतिष्ठित मानिस, म ज्ञानी मानिस, अनि म साँच्चै नै संसार के अरे समाजमा चाहिँ एउटा स्थापित व्यक्ति भनेर घमण्डले फुलेका हुन्छौँ। तर उसले आफ्नो अधीन र बसमा राखेर चाहिँ तपाईँ मेरो जीवनबाट चाहिँ लाभ उठाइरहेको कुराहरू हामीलाई पत्तै हुँदैन। अनि यो कुरा चाहिँ तपाईँ र मैले आज यो याकुबको पत्रबाट बुझ्नु एकदम जरुरी छ। झुटो शिक्षामा लाग्ने व्यक्तिहरूको जीवनबाट प्रस्तुतिकरण सांसारिक, अनैतिक र शैतानको अधीनमा रहेको कुराहरू हामी देख्दछौँ। तर त्यसको फरकपनमा हामी जाने हुने बित्तिकै त
त्यसको फरकपनमा जाने हुने बित्तिकै हामीले अस्ति शनिबार सुनेको थियौँ, हामी 57 मा होइन, हामीलाई 18 मा त पारि नै हाल्छ। अनि साँच्चै नै यो माथिका तीनटा कुराहरूबाट साँच्चै पावलले भन्दछ कि हाम्रो जीवनबाट निस्किने फलहरू चाहिँ तिनै कुराहरू। यदि हामी फरक प्रकारको ज्ञानमा हामी अघि बढिरहेका छौँ भने चाहिँ तपाईँ र मेरो जीवनबाट निस्किने चाहिँ फरकपनका कुराहरू तिनै हो। त्यसकारण प्रियहरू, आज यस बिहानी तपाईँहरूको बिचमा म अर्को खण्ड राख्न चाहन्छु। फिलिपी 2 र 3ले चाहिँ पावलले यसरी भन्दछ, कसैले पाउनु भने पढिदिनु होला, म अनुरोध गर्न चाहन्छु। त्यहाँनिर पावलले भन्दछ कि साँच्चै हरेक कुराहरू नम्रता साथ पुरा गर। यहाँ यसरी लेखिएको छ फिलिपी 2:2 र 3 मा, तिमीहरू एउटै मनका भएर एउटै प्रेम राखेर पुनः सहमति साथ एउटै चित्तका भएर आनन्द पुरा गर। स्वार्थ वा अहङ्कारमा केही नगर, तर नम्रतामा एउटाले अर्कोलाई आफूभन्दा श्रेष्ठ ठान। आमेन। आमेन। साँच्चै नै परमेश्वरको वचनमा कति मिठासपन कुरा छ। एकला अर्कालाई नम्रतामा एकअर्कालाई आदर गर्दै सबै कुराहरू पुरा गर। अब संसारको मानिसले त्यो गर्ला? गाह्रो छ त्यो कुराहरू। तर हामीले साँच्चै त्यो माथिका 3 कुराहरूलाई हेर्ने भने हाम्रो स्वभावलाई हामीले जाँच्न सक्छौँ, ताकि हाम्रो जीवन, हाम्रो बोली व्यवहार होइन, हाम्रो परिवारमा, हाम्रो साथीभाइमा, हाम्रो मण्डलीमा हामीले दिइरहेको प्रस्तुति चाहिँ साँच्चै कस्तो प्रकारको छ। अब माथिको कुरालाई हामीले 3टा कुरालाई हेर्ने भने चाहिँ साँच्चै हामी कस्तो खालको व्यक्ति छौँ है, त्यो कुरालाई हामीले याद गर्न सक्छौँ। किनकि संसारले जसरी सोचिरहेको हुन्छ त्यसरी हामीले पनि बेला बेलामा सोचिरहेका हुन्छौँ। हामीलाई पनि त्यो कुराहरूको आवश्यकता चाहन्छ, हामीले पनि त्यो कुराको खाँचोको महसुस गरिरहेका हुन्छौँ। तर वास्तवमा यसले चाहिँ हामीलाई हिन्दीमा एउटा गुमराह भन्छ होइन, अनि इङ्ग्लिसमा डिसिप्ट भन्छ, अनि नेपालीमा छल। ताकि यी कुराहरूले चाहिँ यी सबै पोइन्ट्सहरूलाई हामीले हेर्ने कि यसले हामीलाई एउटा छल गरेर चाहिँ बस्न त पाइरहेको छैन, कतै हामी त्यो प्रकारको परिस्थितिमा त, त्यो बन्धन र त्यो जन्जालमा त परेका छैनौँ। यो कुरा आज तपाईँ र मैले बुझ्नु पर्ने जरुरी छ। अब साँचो ज्ञानको कुरा गरौँ। साँचो ज्ञान भनेको त्यसो भए के हो त? झुटो ज्ञानको, संसारको ज्ञानको कुरा त हामीले गरौँ। साँचो ज्ञानलाई हामीले हेऱ्यौँ भने 17 र 18 पदलाई हामीले हेऱ्यौँ भने त्यहाँ याकुबले प्रष्टसँग तपाईँ र मलाई भनेको छ, जो चाहिँ स्वर्गबाट यानि माथिबाट यानि परमेश्वरबाट यानि परमेश्वरको वचन धर्मशास्त्र बाइबलबाट आउँछ। अब पुरानो नियममा हेर्ने हो भने चाहिँ धेरै हाम्रो अगमवक्ताहरू, पुजारीहरूसँग परमेश्वर डाइरेक्ट बोल्नुहुन्थ्यो। तर अब नयाँ नियमपछि जब परमेश्वरको यीशुले आफ्नो सेवकाई दिएर गएपछि चाहिँ जब चेलाहरूद्वारा अनि अब यो शताब्दीसम्म आइपुग्दाखेरि तपाईँहरू बिचमा चाहिँ परमेश्वरको वचन चाहिँ बाइबलमा छ है। त्यस कारणले गर्दाखेरि बाइबल नै तपाईँ र मेरो ज्ञानको चाहिँ मुख्य स्रोत र सुरुवात हो। अनि मैले अघि पनि भने, तपाईँ र मैले यदि बाइबललाई हामीले दैनिक रूपमा अध्ययन गरिरहेका छौँ भने तपाईँ र मेरो सोच्ने शैली र बोल्ने शैली, विचार गर्ने शैली नै फरक परेर जाँदछ। र अब तपाईँ र मैले आज हामी यहाँ थोरै छौँ, तर हाम्रो धेरै मानिसहरू साँच्चै हामीसँग छुटिरहनु भएको छ र थाहा छैन अब उहाँहरूको एउटा आत्मिक जीवन जियाइमा उहाँहरूको मापदण्ड उहाँहरूले कसरी मेन्टेन गरिरहनु भएको छ होइन, हामीलाई थाहा छैन। तर व्यक्तिगत रूपमा आज हामी यहाँ जो जति छौँ, हामीले आफूलाई साँच्चै बाइबलमा रहेर एउटा परमेश्वरको वचनलाई केन्द्रित गरेर जीवन जिएका छौँ कि छैनौँ भन्ने कुरा चाहिँ तपाईँ मेरो जीवनलाई आज नजिकबाट हेर्ने मौका हामीले पाएका छौँ। अनि परमेश्वरको वचनले साँच्चै तपाईँ र मलाई एउटा कुराको चाहिँ साँच्चै निश्चयता गर्दछ कि जुन कुरा स्वर्गबाट आएको हुन्छ त्यो साँच्चै नै स्वर्गको जस्तै नै हुन्छ। जुन कुरा परमेश्वरकोबाट आएको हुन्छ त्यो साँच्चै नै परमेश्वरलाई मन पर्दो नै हुन्छ। यद्यपि संसारलाई मन नपर्ला, तर परमेश्वरबाट आएको कुरा परमेश्वरबाट नै हुन्छ, जुन त्यो मन पर्दो हुन्छ। जुन कुरालाई बुझ्न चाहिँ साँच्चै मूर्खहरूले बुझ्दैनन्, अज्ञान भएका र समशक्ति चाहिँ संसारको देवले ढाकेका मानिसहरूले बुझ्दैनन्, तर त्यो बुझ्ने चाहिँ तपाईँ हामीहरू हो। यदि तपाईँ हामीहरू चाहिँ ख्रिस्टको
वचनद्वारा साँच्चै खारिएर निखारिएकाहरू छौँ भने चाहिँ हामीले कुरा अवश्य बुझ्छौँ। एक दुईचोटि अटेरी पनि गर्ला होइन, तर पवित्र आत्माले तपाईँ र मलाई छाप लगाएकाहरू हौँ भने चाहिँ साँच्चै पवित्र आत्माद्वारा तपाईँ र मैले यो कुरालाई बुझ्नै नै पर्छ र बुझाउनु पनि हुन्छ। यदि बुझ्दैनौँ भने चाहिँ हाम्रो ज्ञानको सुरुवात र स्रोत चाहिँ कहाँबाट छ भन्ने कुरा चाहिँ एकदम हामीलाई नै प्रश्न आउने कुराहरू। अनि जुन स्वर्गबाट आउँछ त्यो के हुन्छ? पहिलो चाहिँ शुद्ध हुन्छ, मिसावट भएको होइन, मिसावट रहित होइन, मिसावट रहित होइन, शुद्ध। दुधमा पानी मिसायो भने के हुन्छ? तर लाग्दैन। जति दुधलाई जति पानी हाले पनि सेत्तेको सेत्तै सेत्तेको सेत्तै हुन्छ, तर त्यसमा तर लाग्दैन। विश्वासीहरूको जीवन पनि तर नलाग्ने जस्तो भएको हुन्छ। बेला बेला हेर्दा त सेतै देख्छ, जति पानी हाले पनि सेतै देखिरहेको हुन्छ होइन, विश्वासी नै हो, सेतै नै हो, तर तरै लाग्दैन यार। भनेको मतलब के भने प्रोटिन छैन त्यहाँनिर। परमेश्वरको शुद्ध वचनको एउटा पौष्टिक नै त्यो ल्याउने गुण नै छैन। त्यस कारणले त्यो सेतो दुध त सेतो हो नि, तर लाग्दैन, त्यसबाट मक्खन निस्किँदैन र त्यसबाट घिउ पनि बन्दैन। अनि कतिपल्ट हाम्रो जीवन चाहिँ तर बिनाको एउटा दुध त सेतो त छौँ नि यार, हेर्दाखेरि विश्वासी नै हो नि, मण्डली गइरहेछ, सबै कुरामा हामी सहभागी भइरहेछौँ, तर हाम्रो जीवनबाट चाहिँ साँच्चै त्यो मक्खन जस्तो एकदम मुलायम निस्किने कुराहरू चाहिँ निस्केको। त्यस कारणले यो वचनले त तपाईँ पाउलले तपाईँ र मलाई के हुन्छ, यदि स्वर्गबाट आउने चाहिँ हाम्रो के हुन्छ? जीवन चाहिँ शुद्ध र के हुन्छ? यो एकदम जीवनको वचन चाहिँ यस्तो ज्ञानले भरिएको हुन्छ कि त्यसले चाहिँ कस्तो हुन्छ? तपाईँ र मेरो आधारिक एउटा फन्डामेन्टल जीवन जिउँदाखेरि नै तपाईँ र मेरोबाट मानिसले थाहा पाइहाल्छ है। हाम्रो एकदम बोल्ने शैली, हाम्रो गुणबाट नै त्यो कुरा थाहा हुन्छ। दुध कतिको मिठो छ र त्यो कतिको चाहिँ पातलो छ भन्ने कुरा तपाईँ र मेरो जिब्रोले स्वाद पाइहाल्छ नि। हो त्यसरी नै यदि तपाईँ र मेरो जीवनको जियाइ चाहिँ शुद्ध र पवित्र छ भने चाहिँ तपाईँ र मेरो जीवनबाट त्यो कुरा ठ्याक्कै थाहा पाइहाल्छ। अनि पावलले 17 र 18 पदमा पनि याकुबले चाहिँ 17 र 18 पदलाई यसरी व्याख्या गर्दछ। अनि अर्को चाहिँ पवित्रता। यदि पवित्रतामा हामी छौँ भने चाहिँ साँच्चै हामीले गर्ने व्यवहारहरू चाहिँ परमेश्वरलाई मन पर्दो नै हुन्छ है। यहाँनिर हामी देख्दछौँ कि शान्तिप्रिय, कोमल, विचारशील, कृपापूर्ण र असल फल फलाउने भरिएको, पक्षपात रहित र कपट रहित। अनि यसलाई मैले खण्ड खण्ड गरेको छु। पवित्रताले चाहिँ सुख र शान्ति ल्याउँदछ। पापमय जीवनले चाहिँ साँच्चै केही समयको लागि सांसारिक सफलताहरू देखिएन, तर त्यसले अशान्ति र पहाड भएर मिलाउँदछ। त्यस कारण पवित्रताको जीवन जिउँ, थोरैमा पनि सन्तुष्टि हुन सकिन्छ, थोरै कुरामा पनि हामी आनन्दित हुन सक्छौँ। यदि पवित्र जीवन छ भने सुख र शान्ति तपाईँ र मेरो ढोकामै हुन्छ। तर करोडौँ कुराहरू हासिल गरेर पनि अपवित्र जीवन जिएका छौँ भने त्यसले तपाईँ र मलाई कहिले पनि शान्ति दिएको। सानो कुरामा पनि हामी के हुन्छौँ? सन्तुष्टि हुन सक्दैनौँ। त्यस कारणले प्रियहरू, शान्तिपूर्ण, मत्ती 5:10लाई हेर्ने भने त्यहाँ हामीले डाँडाको उपदेशमा हेरेका थियौँ होइन, शान्तिपूर्ण कुराहरू। हामीले मत्ती 5:10लाई हेर्ने भने त्यहाँनिर हामीले धेरै व्याख्या गरिसकेका छौँ। तपाईँ र मेरो जीवन कस्तो हुनुपर्दछ भनेर याकुबले यहाँनिर पनि प्रस्तुत गर्छ, शान्तिपूर्ण जीवन। अनि शान्तिपूर्ण जीवन चाहिँ कहाँबाट आउँछ? साँचो ज्ञान। साँचो ज्ञान कहाँबाट आउँछ? बाइबल अध्ययनबाट अनि परमेश्वरको उपस्थितिमा नम्रता साथ प्रार्थनाको जीवनद्वारा मात्र आउँछ। अनि अर्को छ कोमल हृदय भएकाहरू होइन। फिलिपी 2:1 र 4लाई हामीले हेर्ने भने त्यहाँनिर हामी व्यक्त पढ्न सक्छौँ। अघि पनि हामीले पढिरहेका थियौँ, नम्र भएर, कोमल हृदय भएर एकअर्कालाई आदर गर्दै जिउने जीवनले नै त्यहाँनिर हामी देख्दछौँ कि यो व्यक्ति चाहिँ साँच्चै, यो परिवार चाहिँ, यो मण्डली चाहिँ साँच्चै परमेश्वरको साँचो ज्ञानमा रहेको व्यक्ति हो। अनि हामी अर्को देख्दछौँ विचारशील, आज्ञाकारिता है। परमेश्वरलाई सबभन्दा ठुलो मनपर्ने कुरा चाहिँ अर्को कुरा के छ भने आज्ञाकारी, आज्ञा पालन गर्ने कुरा। जब आज्ञा पालन गर्छौँ भने मात्रै हामीले विचार गर्छौँ। यदि आज्ञा पालन गर्ने व्यक्ति छैन भने त्यसले विचारै गर्दैन क्या। मैले भाइलाई भने, राजीव भाइलाई भने, राजीव भाइ आज एउटा भिडियो बनाउनु भन्यो भने भाइले यदि साँच्चै नै भाइ एउटा आज्ञाकारी छ भने उसले विचार गर्छ, अङ्कलले यसो भन्नुभएको थियो, म कसो गरौँ होला। अनि यदि आज्ञाकारी छैन, ऊ आफ्नै तर्क छ भने उसले कहिले पनि विचारै गर्दैन। ए भनेको थियो, सुने सक्यो।
त्यसकारणले गर्दाखेरि तपाईँ मेरो जीवनबाट आज्ञाकारी आज्ञाका जीवन चाहिँ परमेश्वर चाहनुहुन्छ। अर्को दयावन्तहरू, कृपापूर्ण भएका, भरिएका। हामीले मत्ती 5:7 हेर्ने भने त्यहाँनिर पनि हामी देख्दछौँ कि हाम्रो जीवनबाट चाहिँ दयापूर्ण एउटा कृपापूर्ण जीवन चाहिँ हामीले बिताउनु पर्छ, हामीले समाजमा दिनुपर्छ भनेर हामीले डाँडाको उपदेशमा पनि योभन्दा अगाडि धेरैचोटि पढिसकेका छौँ। अनि याकुबको यो पत्रले पनि तपाईँ र मलाई यही कुरा व्याख्या गर्दछ कि तपाईँ र मैले चाहिँ एउटा दयावन्तहरू भएर जिउन सिक्नुहुन्छ, एउटा कृपापूर्ण भएर हाम्रो जीवनलाई चाहिँ हामीले जिउन सक्नुपर्छ। अनि अर्को चाहिँ पक्षपात रहित, होइन? यो पक्षपात रहित पनि हामीले हेर्ने भने यो कुरा पनि हामीले याकुबको 2 अध्यायमा हामीले हेरिसकेका छौँ, ताकि हामीले मानिसहरूसँग गर्ने व्यवहारहरू चाहिँ साँच्चै बराबरी हुनुपर्दछ। अनि साँच्चै तपाईँ र मैले गर्ने जीवनको एउटा प्रस्तुतिकरणमा चाहिँ परमेश्वरले चाहनु भएको एउटा इच्छा उहाँले गर्नुभएको हाम्रो जीवनबाट चाहिँ मानिसहरूको बिचमा गर्ने व्यवहारलाई पनि। अनि अर्को चाहिँ कपट रहित, होइन? हिपोक्रेसी, कपट रहित। हामी कुरा चाहिँ एउटा गर्छौँ तर काम चाहिँ अर्को गर्छौँ। अनि यो चाहिँ कस्तो नि हिपोक्रेट टाइपको हो। तपाईँ र मेरो बिचमा हामीले ठिक त पार्छौँ तर व्यवहारमा चाहिँ हामीले अर्को कुरा गरिरहेको यो नगर भनेर याकुबले तपाईँ र मलाई आजको वचनबाट भनेको छ। मण्डलीमा त अझ यो कुरा गर्नै हुँदैन, हामीले त एकदम होसियारी गर्नुपर्छ। अनि आज साँच्चै तपाईँ मेरो जीवनबाट बोलिने कुरा र व्यवहार चाहिँ एउटै लेभलमा हुनुपर्छ, समान्तर, होइन? A=B भने जस्तै, होइन? त्यो एउटै लेभलमा हुनुपर्छ। हामी जे कुरा बोल्दछौँ त्यो कुरालाई गरौँ, तर हामीले कपट रहित व्यवहार चाहिँ गर्नु बेकार छ र त्यो गर्नु पनि हुँदैन। अनि हामी यहाँनिर यो 2टा कुरालाई हेरौँ, झुटो शिक्षा, झुटो ज्ञान र सत्य ज्ञानलाई एउटा, होइन? यो 2टालाई चाहिँ हामी हेर्ने हो भने चाहिँ यसको फलहरू चाहिँ के देख्छौँ त, है? अब विशेष गरी 18 पदलाई हामीले हेर्ने भने 18 पदले चाहिँ 16 पदलाई चाहिँ काट्छ, होइन? 16 पदमा फलेको फल, होइन? 18 पदले चाहिँ काट्छ, किनकि 18 पदमा फल्ने फल चाहिँ फरक प्रकारको फल हामी त्यहाँ देख्दछौँ। त्यस कारण प्रियहरू, आज तपाईँ र मैले पाएको ज्ञानबाट कुन चाहिँ फल फलाउँछौँ? 16 पदको फल फलाउँछौँ या 18 पदको फल फलाउँछौँ? यो चाहिँ तपाईँ र मैले निर्णय गर्नुपर्ने कुराहरू छ, होइन? 16 पदले के गर्दछ? झुटो ज्ञानको अन्तिम परिणाम चाहिँ के? गोलमाल छ, होइन? त्यहाँनिर शैतानिक कार्यहरूसँग सम्बन्धित कुराहरू छन्, गोलमाल छ, सबै कुराहरू चाहिँ अस्तव्यस्त भएका कुराहरू हामी त्यहाँ देख्दछौँ। कुनै कुरा पनि सिस्टम अर्डरमा छैन। त्यहाँनिर चाहिँ एउटा मानिसको जीवन जिएर शैली चाहिँ अनात्मिक कुराहरू हामी त्यहाँ देख्दछौँ 16 पदको परिणाम अनुसार। तर 18 पदले चाहिँ के देख्दछ भने हामीमा फल फलेको छ। त्यो फल चाहिँ कस्तो छ? शान्तिले सत्यता र धार्मिकताको फल फलाएको छ। जसले शान्ति चाहन्छ उसले शान्ति छाप्दछ अनि शान्ति नै कटनी गर्दछ भन्ने कुरा हामी देख्छौँ। अनि आज तपाईँ र मैले साँच्चै एउटा साँचो जीवन जियाइ गरेका छौँ भने हामी चाहने नै परमेश्वर अन्तिमसम्म चाहने नै एउटा शान्ति, स्वच्छ, सफा र एउटा परमेश्वरलाई मनपर्दो अनि धार्मिकतामा जिएको जीवन। योभन्दा अगाडि पनि हामीले धार्मिकताको विषयमा धेरैचोटि हेरिरहेका छौँ। अनि धार्मिकता भनेर हामीले पास्टरज्यूहरूबाट धेरै प्रकारले सुनिरहेका छौँ। अनि यी कुराहरूलाई हेर्ने भने चाहिँ साँच्चै आजको समयमा तपाईँ र मैले कुन ज्ञानको स्रोतलाई प्रयोग गरेका छौँ? हाम्रो धार्मिक जीवन, हामीले धार्मिकतामा जिउनुपर्छ, धार्मिकताको निम्ति सताइनुपर्छ, धार्मिकको निम्ति हामी हिँड्नुपर्छ भन्छौँ, तर हामी स्रोत चाहिँ के बनाएका छौँ? ज्ञानको स्रोत चाहिँ आज तपाईँ र मेरो कहाँबाट सुरु भएको छ? साँच्चै नै सत्यताको ज्ञानको चाहना गर्छौँ भने पूर्ण नम्रताको साथ परमेश्वरसँग प्रार्थना निरन्तर गरिराख्न जरुरी छ। यदि सत्य ज्ञानको हामी चाहना गर्छौँ भने चाहिँ पूर्ण नम्रता साथ परमेश्वरमा निरन्तर प्रार्थना र बाइबल अध्ययनमा हामी जीवन जिउनुपर्छ। अनि हितोपदेश 1:7ले भन्दछ कि परमेश्वरको भय नै ज्ञानको सुरुवात हो। यदि तपाईँ र म परमेश्वरको भयमा छौँ भने चाहिँ ज्ञानको सुरुवात पक्कै नै तपाईँको जीवनबाट हुन्छ। त्यसैकारण प्रियहरू, आज हामी साँचो ज्ञान प्राप्त गर्नेहरू हौँ ताकि हाम्रो यो 7वटा गुणले भरियोस्। याकुबले भनेको 7वटा गुणमा के छ? शुद्ध, शान्तिपूर्ण, कोमल हृदय, आज्ञाकारिता, दयावन्त, पक्षपात रहित र कपट रहित। यो 17 पदको आशय यही नै छ। यो 7वटा खण्डलाई हामी हेरौँ, 7वटा यो पोइन्ट्सलाई हेरौँ, बुदालाई हेरौँ
र त्यसरी नै आज हामी परमेश्वर निरन्तर बाइबल अध्ययन गर्ने आजको समयदेखि लिएर उसो हामी परमेश्वरमा समय बिताउनेहरू